कार्यक्रममा हामी गठबन्धन सुदूरपश्चिम प्रदेशबाट सुरु भयो भाँड भैलो माधकपा नेपालमा एउटा सहमति भयो माधकपा नेपालको असहमति र सुदूरपश्चिम प्रदेशमा रेशम चौधरीलाई साथ दिँदै माधकपा नेपाल किन के कारणले र

आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ आज बिहान बाल्वा टारमा गठबन्धनको बैठक बस्यो रञ्जा श्रेष्ठले चाहिँ केपी शर्मा ओली र प्रचण्डलाई फकाउन आफ्नो पक्षमा ल्याउनु भयो कन्भिन्स गर्नुभयो तर सुदूरपश्चिम प्रदेशमा पुगिसकेपछि भुइँचालो गयो पार्टीभित्र ठुलो विवाद भयो द्वन्द भयो त्यहाँ चाहिँ तीव्र मतभेद र नारी बुन्स पार्टी फुटेको घोषणा गर्दै हुन्छ अब त्यो पार्टी एक छैन रञ्जा श्रेष्ठको सबै ती असफल हुँदै गएको छ पार्टीभित्र रेशम चौधरी सफल किन के कारणले हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ रञ्जा श्रेष्ठ अल्पमतमा सुदूरपश्चिम प्रदेशमा र सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस एकी सजवादी र नारी उन्नति पार्टी बिचको अर्को सहमति बन्यो समझदारी बन्यो रेशम चौधरी पक्ष लक्ष्मण किशोर चौधरीद्वारा मुख्यमन्त्रीमा दाबी अनि के भयो त्यहाँ केपी शर्मा ओली पक्षधारले भने यतिखेर अर्कै उम्मेद्वार रञ्ज श्रेष्ठ पक्षधारका उम्मेद्वार कैलाश चौधरीलाई अघि सार्यो अब के होला त्यहाँ बहुमत कसको पुग्यो बहुमत पुग्यो रेशम चौधरी पक्षधारको अब के हुन्छ माधवमा नेपाल सरकारबाट बाहिरिँदाखेरि अर्को झड्का लाग्छ केन्द्रमा उथल पुथल हुनसक्छ प्रचण्डले भन्नुभयो जस्तै गरी जुनसुकै बेला पनि जे पनि हुनसक्छ र नारी पार्टीको सांसद इन्दिरा गिरीलाई पदमुक्त गर्ने निर्णय कार्य नगर्न सर्वोच्चको अन्तरिम आदेश फाइदा कसलाई भयो रेशम चौधरीलाई बेफाइदा कसलाई भयो रञ्जिता श्रेष्ठलाई हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग यतिखेर सत्ता गठबन्धनमा पनि सङ्घर्ष नभएको होइन उपेन्द्र यादव मौन हुनुहुन्छ यदि माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने तयारीमा लाग्नु भएको हो भने जुनसुकै बेला जे पनि हुनसक्छ पहिला पनि सुदूरपश्चिमबाट नयाँ समीकरण बनेको थियो कङ्ग्रेसका कमलबहादुर शाह मुख्यमन्त्री बन्नुभएको थियो सबैभन्दा ठुलो पार्टीको नाताले त्यसपछि केन्द्रमा गठ गठबन्धन टुटेको थियो फुटेको थियो र पुस दस गते बनेको गठबन्धन फागुन बिस गतेसम्म आइपुग्दा त्यतिखेरै ठुलो भुइँचालो आयो र एमाले सरकारबाट बाहिरियो अब हो हो? के होला सुदूरपश्चिम प्रदेशको सङ्केत के हो साँच्चै कि नेपाल र शेरबा दोबाको बिचमा सहमति भइसकेको हो त अब के होला त प्रचण्ड र केपी शर्मा होली यतिखेर भनिराख्नु भएको छ केन्द्रको निर्णय केन्द्रको सहमति प्रदेशले मान्नुपर्छ माधव कुमा नेपाललाई फकाउन केपी शर्मा ओली र प्रचण्डलाई हम्बे हम्बे परेको छ धेरै गाह्रो परेको छ किन यस्तो समस्या आयो के कारणले सुदूरपश्चिम प्रदेशमा एकी सन्तवादीले किन गठबन्धनबाट बाहिर अर्को उम्मेदवारलाई साथ दियो रेशम चौधरीलाई यसबारेमा आज हामी विशेष रूपमा केही नयाँ तथ्यहरू सत्यहरू र सूचनाहरू तपाईँलाई दिन चाहन्छौँ देशको राजनीतिमा आज दिनभरि कहाँ कहाँ के के भयो बालटाडको बैठकमा समस्या आयो त्यसपछि माधवपा नेपालले अर्को निर्णय गरिदिनु भयो यो निर्णयपछि गठबन्धनमा ठुलो तरङ्ग आएको छ गठबन्धनभित्र ठुलो मतभेदहरू सिर्जना भएको सङ्केतहरू देखिन थालेको छ यसबारे म धेरै चर्चा गर्न चाहन्न तर संसदको अधिवेशन किन अन्त्य के कारणले अन्त्य गर्नुभयो सभामुखले सत्ताको प्रभाव र दबावमा सभामुख पनि पर्नुभयो हाम्रो देशको सभामुखको भूमिका तटस्थ भएन निष्पक्ष भएन अहिलेसम्मको इतिहास हेरौँ न छयालिस सालपछि धेरै मान्छेहरू सभामुख भए सबैभन्दा राम्रो तटस्थ सभामुख जनताले मन पराएको सभामुख को, को दुईजना दमना ढुङ्गाना एकजना अहिले पनि सबैले मान्छन् सबैले भन्छन् दमनाथ ढुङ्गाना जस्तो हुनुपर्छ सभामुख भनेको अनि अर्को व्यक्तित्व हाम्रो बिचमा हुनु न सुभाष चन्द्र नेमाङ उहाँले पनि सभामुखको रूपमा संविधान सभाको अध्यक्षको रूपमा खेलेको भूमिकाको म तारिफ गर्न चाहन्छु सबैले प्रशंसा गरेका छन् हाम्रो देशको अहिलेको राजनीतिक अवस्था संसदको कुरा गर्दाखेरि साँच्चीकै यो चालु अधिवेशनको जसरी अन्त्य भयो हिउँदी अधिवेशन अन्त्य भयो जम्मा सत्तरी दिनमा तेइस पटक बैठक र कुल तिनवटा मात्रै विधेयक पारित भयो के गरे सांसदहरूले भत्ता पचाए जनताको समस्याको बारेमा जनताको एजेन्डाको बारेमा कसैलाई चिन्ता छैन पिर छैन चासो छैन सबैलाई आफ्नै मान्छे चाहिँ मन्त्री बनाउनु छ प्रधानमन्त्री बन्नु छ सबैलाई नेताहरूलाई र आफ्नै मान्छेलाई नियुक्ति दिनु छ र मन्त्रालयमा पनि सचिवहरूको हेरफेर गर्दाखेरि सौरा गर्दाखेरि त्यहाँ पनि राजनीति पूर्वाग्री भएर रा, पूर्वाग्र राखेर सौरा गर्ने प्रचलन कायमै छ जुनसुकै सरकार आए पनि आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ तर कङ्ग्रेस रुष्ट भएको छ कङ्ग्रेसले भनेको छ सत्ता गठबन्धनले लोकतन्त्रमाथि प्रहार गर्यो र कङ्ग्रेसको भनाइ छ अब सरकारी ठगी प्रकरणमा गृहमन्त्री गृहमन्त्रीमाथिको छानबिन लगातार अगाडि बढ्छ हामी कुनै पनि हालतमा ब्याक हुँदैनौँ र हामी सदनदेखि सडकसम्म यो मुद्दा उठाउँछौँ र अर्को अधिवेशनमा यसलाई झन् जबरजस्त उठाउँछौँ भनेर कङ्ग्रेसले घोषणा गरेको छ कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाइ अब के होला काङ्ग्रेस सडकमै लिएर जान्छ सरकारी पीडितको पीडा छ डरलाग्दो छ देशमा धेरै सरकारी पीडितहरू छन् र अर्बौँ खर्बौँ रुपियाँ सुवा भएको छ जिबी राई कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन गृहमन्त्रीलाई थाहा होला तर उहाँले पक्राउ सक्नु भएन किन पक्राउनु भएन गृहमन्त्रीले जिबी राईलाई उहाँले भन्नुभएको थियो म गृहमन्त्री बने भने तत्कालै पक्राउु एक हप्ताभित्र तर खोइ चालिस दिन भइसक्यो तपाईँ गृहमन्त्री बनेको खोइ पक्रिनु भएको जिबी राई कहाँ हुनुहुन्छ खोज्नुहोस् गिरीमशु पक्रेर लाउनुहोस् अनि तपाईँलाई हामी भन्ने छौँ वा वा गिरी बन्छु तपाईँले राम्रो काम गर्नुभयो सहकारी पीडितलाई न्याय दिनुभयो र जिमिराई जस्ता ठगहरूलाई पक्रेर ल्याउनु भयो भनेर हामी तपाईँको प्रशंसा गरौँला नि त्यसैले त्यो मौका नचुकाउनुहोस् सहकारी पीडितलाई न्याय दिनुहोस् र तपाईँमाथि पनि प्रश्नहरू खडा भएको छ त्यो प्रश्नको जवाब दिनुहोस् हाम्रो आग्रह छ नेताहरू डराउनु हुँदैन नेताहरूले गल्ती गरेको छैन भने किन डराउने तपाईँहरू सबैलाई थाहा छ हाम्रो देशका नेताहरूको इतिहास हेर्नुहोस् गल्ती नगर्ने मान्छेले डराउनु पर्दैन मेरो त आग्रह छ गिरीमजीलाई तपाईँले भन्न सक्नु पर्थ्यो छानबिन समिति गठन गर छानबिन समितिले दोषी ठहरयो भने जस्तो सुकै सजा भोग्न पनि तयार छु र तपाईँको राजिनामा काङ्ग्रेसले मागेको छैन तपाईँ नडाउनुहोस् काम गर्नुहोस् जनताको मन जित्नुहोस् र तपाईँ सत्तामा पुग्दाखेरि गृहमन्त्री बन्दाखेरि शक्तिशाली गृहमन्त्री हो तपाईँ यो देशको अहिले भारत तपाईँलाई किन बाजी गर्नु पर्यो किन सडकमा जानु पर्यो तपाईँले त सिङ्गेदरमा बसेर कडा कडा निर्णय गर्नुहोस् जनताको मन त भष्टारीहरूलाई थुन्नुहोस् पक्राउनुहोस् अनुसन्धान गर्नुहोस् अवसर छ भष्टारीको काण्डहरूको पर्दाफास गर्नुहोस् खोइ नक्काली भुटानी शरणार्थी प्रकरणमा तपाईँले ती फाइलहरू खोलेको अब खोइ आउनुहोस् न जनताको बिचमा हामी तपाईँको पूर्वाग्री भएर कहिले पनि आलोचना गर्न चाहँदैनौँ हामी त तपाईँले राम्रो काम गर्नुभयो भने खुलेर प्रशंसा गर्न चाहन्छौँ चा। तर आज पनि केपी शर्मा ओलीले तपाईँको बचाउ गर्नुभएको छ र कङ्ग्रेसको आलोचना गर्नुभएको छ केपी शर्मा ओली यतिखेर तपाईँको रक्षा कवज बन्नुभएको छ हामी यसबारेमा धेरै चर्चा गर्न चाहन्छौँ तर सहकारी ठगी प्रकरणमा तपाईँको नाम मुछिसकेपछि अब कङ्ग्रेसले साँच्चकै पूर्वाग्ने भएरै तपाईँमाथि संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर दबाब दिएकै हो त यसको पछाडिको रहस्य के हुनसक्छ हामी लगातार खो तलले छौँ र हामी संसदको बजेट अधिवेशनको कुरा गर्दाखेरि अब छिट्टै अर्को अधिवेशन राष्ट्रपतिले बोलाउन सक्नुहुन्छ सरकारको सिफारिसमा एक महिनापछि त्यो बजेट अधिवेशनमा पनि कङ्ग्रेस चुप लागेर नबस्ने सङ्केत गरेको छ यसबारेमा धेरै चर्चा गर्न चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग के के छन् त अन्य महत्त्वपूर्ण विषयवस्तु आज तपाईँहरूलाई हामी बताउन चाहन्छौँ परहरीमा गृहमन्त्री रवि लाम हस्तक्षेप किन के कारणले भाषण एउ व्यवहारर्कै बडुवामा आइजिपीको अधिकारलाई मिच्दै गृहमन्त्री राज्य दलका नेताहरूलाई चाहिँ खुसी पार्न के गर्दै हुनुहुन्छ तपाईँ यसबारेमा धेरै चर्चा गर्न चाहन्न अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग म केही समयको विषयमा चाहिँ आउनेछु